एउटा मात्रै कारक तत्त्वलाई हेरेर हामीले हुँदैन यसमा बहुपक्षीय कारक तत्त्वहरू हुन्छ जस्तै जैविक पक्षका कुराहरू आउँछ त्यसपछि मानसिक पक्षका कुराहरू आउँछ भने सामा सामाजिक पक्षका कुराहरू आउँछन् जस्तो जैविक पक्षमा चाहिँ नि अहिले हामीले पहिलो लहरदेखि नै के भेट्टाइरहेका छौँ भन्दा कोभिडले चाहिँ नि जसमा पहिलादेखि नै जैविक किसिमले कोही कसैमा चाहिँ नि कुनै किसिमका रोगहरू सङ् छन् दीर्घ रोग भएका जस्तै सुगरका रोगहरू प्रेसरका रोगहरू त्यसै गरी अन्य विभिन्न किसिमका रोगहरू लागेका व्यक्तिहरू बढी सङ्क्रमित सक्ने समस्या एउटा त्यहाँबाट देखिएको छ दोस्रो मनोवैज्ञानिक रूपमा चाहिँ कस्तो छ चा भन्दाखेरि व्यक्ति अब आग, यो सँगसँगै अरू जुन हामी चाहिँ यो कोभिड लाग्नुभन्दा अगाडि हाम्रा रहन पहन चालचलनहरू चाल, हाम्रा विभिन्न भी प्रकारका हिँडाइ विभिन्न भी प्रकारबाट जुन हामी एउटा स्वतन्त्र थियौँ यो भइसकेपछि चाहिँ नि अहिले मान्छे एउटा सीमित क्षेत्रभित्र सीमित दायराभित्र पर्ने भी एउटा बाध्यात्मक परिस्थितिले गर्दाखेरि चाहिँ नि मान्छे एउटा हेल्पलेसनेसको अवस्थामा पुगेको छ सहयोग कतैबाट पनि नपाउने हो कि भन्ने एउटा सन्तास मान्छेमा जुन एउटा मनोवैज्ञानिक पाटो भयो दोस्रो कुरा कस्तो छ भन्दा मान्छेमा यो कोभिड आइसकेपछि यसले गर्दाखेरि व्यक्तिहरूमा अर्को चाहिँ के चा छ भन्दा इन्फिरिटी कम्प्लेक्स जुन एउटा हीनताको अवस्था त्यहाँ मान्छेको अगाडि चाहिँ नि विभिन्न किसिमका व्यक्तिहरूले प्राण फ्यालिरहेका छन् रोगहरूसँग लड्न नसक्ने झन् असह्य हुँदै गएको छ अस इन्फिरिटी कम्प्लेक्स केही पनि गर्न नसक्ने यस्तै रहेछ भन्ने खालका सोचहरू आइरहेछन् हीनताबोध त्यसै गरी अर्को चाहिँ नि जुन छ एउटा हामीमा एउटा सामाजिक रूपबाट हेर्ने हो भने जुन एउटा मान्छे भइसक्यो अर्को मान्छेलाई एउटा परेको बेलामा गर्ने जुन अवस्था अहिले खुलेर बाहिर जान सक्ने अवस्था छैन जसले गर्दाखेरि चाहिँ व्यक्तिहरूमा विभिन्न प्रकारका समस्याहरू झन् जटिल समस्याहरू थपिँदै गइरहेको छ अहिले अब त्यहाँ जानु पऱ्यो कसैलाई अत्यावश्यकै पऱ्यो भने पनि सहज रूपबाट एक ठाउँबाट अर्को ठाउँमा जानलाई चाहिँ अलिकति यातायातका असुविधाहरू त्यसै गरी अन्य प्रकारका असुविधा त्यसकारण यसमा एउटा मात्रै तत्त्व भन्दा पनि जैविक तत्त्व मान मा, मानसिक तत्त्व त्यसै गरी सामाजिक तत्त्व यो तिनटै तत्त्वहरू मिक्स भएको पाइन्छ अभिभावकहरूमा अनिश्चितता बढ्दै गयो यसो गर्ने कि उसो गर्ने कि उसो गर्ने कि उसो गर्ने अनिश्चितता बढ्दै गयो भने बालबालिकाले तिनै कुरालाई चाहिँ नि देखेर सिक्दै जान्छ जस्तो प्रकारका अभिभावकहरूले गर्नुहुन्छ त्यही कुरालाई सिक्दै जान्छ दोस्रो कुरा भनेको अहिले अब लगभग लगभग हामीसँग डेढ वर्षको अवधि भयो विद्यालयहरू कुनै न कुनै रूपले पूर्ण रूपमा बन्द छन् कोभिडको अवस्थाले गर्दा यो अवस्थाले गर्दा एउटा चाहिँ नि धेरै रूपमा भाइ बहिनीहरूले चाहँदा नचाहँदै पनि विभिन्न प्रकारका अनलाइन कक्षाहरूमा बस्नुहुन्छ लामो समय बस्दाखेरि त्यसका सकारात्मक पाटोहरू आफ्नो ठाउँमा छ सँगसँगै नकारात्मक पाटो धेरै लामो समयसम्म टेलिभिजन अथवा मोबाइल चलाउँदा त्यसका नकारात्मक पाटोहरू जस्तै बढी चकचक गर्ने हुनसक्छ अथवा अट अटिजम हुनसक्छ अथवा विभिन्न प्रकारका समस्याहरू पनि देखेका छन् अर्को अब अहिले यो योपालि एसई दिने ग्रुपहरूमा चाहिँ नि एउटा अनिश्चितता बढेको छ भाइ बहिनीहरूमा जाँच हुन्छ कि हुँदैन भइहाल्यो भने कसरी हुन्छ यो रूपमा अगाडि बढेको छ भनिसकेपछि त्यसले चाहिँ समग्रमा यी सबै कुराले गर्दा उहाँहरूका पढाइहरू डिटोरेट हुँदै गएका उहाँहरूका व्यवहारहरू अलिकति फरकपन आउँदै गएका उहाँहरूमा चाहिँ भावनात्मक समस्याहरू पनि देखिँदै गएको चाहिँ पाइएको छ विशेष गरी पढाइ चाहिँ नि अलिकति खस्किँदै गयो अथवा अघि मैले भनेको जस्तै टेलिभिजनमा बढी समय अथवा इन्टरनेटमा बढी समय अथवा मोबाइलमा बढी समय हुन थाल्यो जसले गर्दाखेरि चाहिँ नि पढाइ अलिकति खस्किँदै गयो भन्ने कुरा अनि यहाँले भनेकै निन्द्रा नलाग्ने अलिकति बढी अतालिने छ बालबालिकाहरूमा यस्ता खालका समस्याहरू पनि देखिएका छन् कोरोनाको कुरै नगर्ने होइन तर राइट इन्फर्मेसन दिउँ कोरोना भनेको यो हो यो यस्तो यस्तो भयो भने सर्छ यो भयो भने सर्दैन यो भइहाल्यो भने यो यो प्रकारको नेटवर्क अघि जुन हामीले नेटवर्कका कुरा गरेका थियौँ यो भइहाल्यो भने यो प्रकारले हामीले गर्न सक्छौँ यो यसलाई चाहिँ नि यो धेरै जसो मान्छेमा सामान्य अवस्थामा हुन्छ केही मान्छेमा चाहिँ अलिकति जटिलतामा जान्छ जटिलतामा गयो भने ज्यान पनि तलमाथि हुनसक्छ तर त्योसँग जोगिन के के गर्नुपर्छ भनेर हामीले राइट इन्फर्मेसन चाहिँ दिनुपर्छ अब पारिवारिक जिम्मेवारी अब प्यारेन्ट्सहरूले के गरिदिनु पऱ्यो भन्दा उहाँहरूलाई जेन्टली रिमाइन्ड गर्नु पऱ्यो तिम्रो समय भनेको यो हो यसलाई चाहिँ नि अलिकति यतापट्टि किताबहरूतिर ध्यान दिएर अलिकति किताबी ज्ञानहरू खोज्नुपर्छ धेरै कुराहरू अहिले हामी चाहिँ नि इन्टरनेटहरूबाट पाउँछौँ सोसल मिडियाहरूबाट पाउँछौँ विभिन्न समाचारहरू एक ठाउँको अर्को ठाउँमा आउनलाई हामीले सोसल मिडियाकै प्रयोग गरेर हुन्छौँ त्यहाँबाट पाउँछौँ तर त्यसको लागि भाइ बहिनीहरूले एउटा निश्चित समय अवधि छुट्याउने एक घन्टा डेढ घन्टा त्योभन्दा बढी गयो गो, अथवा दिनको यति गयो भने फेरि हाम्रो इन्टरनेट एडिक्सनतिर नि जान सक्छ अथवा सोसल मिडिया अथवा यतापट्टि स्क्रिनिङ टाइमहरू बढ्यो भने अघि भनेका समस्याहरू देखिन सक्छ त्यसकारण कारण भाइ बहिनी आफैले छुट्याउनु भएको ठाउँमा चाहिँ नि प्यारेन्ट्सले उहाँहरूलाई गाइडेन्स गर्दै लैजानु पऱ्यो किनभने त्यो अवस्थामा आइपुग्दा पूर्ण रूपमा उहाँहरू सम्पूर्ण कुराको आफैले निर्णय गर्न सक्ने त्यो अवस्था डेभलप नभइसकेको हुनाले प्यारेन्ट्सको रोल भनेको उहाँहरूलाई जेनरली रिमाइन्ड गर्दै गा एउटा गाइडरको रूपमा उहाँहरूले अभिभावकत्व निर्वाह गर्दै जानुभयो भने उहाँहरूमा भएका समस्याहरू न्यूनीकरण हुँदै जान्छ